वेलकम टु आवर न्यू भिडियो है। अनि आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि हामीले हैन विन्जो गोल्ड एप्लिकेसन कसरी खोल्ने र कसरी नेपालमा बसेर हामीले युज गर्न सकिन्छ भन्ने कुरामा म लिएर आएको छु हैन। अनि सबभन्दा सजिलो चाहिँ सबभन्दा खुसी त यो छ हैन, हामीले नेपालमै बसेर पनि हैन विन्जो गोल्ड एप्लिकेसन खोल्न सकिन्छ क्या। कस्तो राम्रो कुरा हैन। अनि विन्जो गोल्ड एप्लिकेसन कसरी खोल्ने र कसरी युज गर्ने हैन, त्यो कुरालाई हैन आज चाहिँ म फिक्स लिएर आइसकेको छु हैन। कसरी गर्नु छ हैन, कसरी हामीले चाहिँ विन्जो गोल्ड डाउनलोड गर्ने। डाउन त सकिहाल्नु चाहिँ तपाईँहरू चाहिँ क्रोममा गएर पनि डाउन गर्न सक्नुहुन्छ। विन्जो गोल्ड एप्लिकेसन त्यही भएर डाउन गर्न सकिहाल्नुहुन्छ हैन। तर त्यसलाई चाहिँ खोल्ने कसरी हैन त्यो बारेमा आज म तपाईँहरूलाई सिकाउन जान्छु है। त्यसैले भिडियोलाई हैन फुल वाच गर्नु होला है। च्यानलमा नयाँ हुन्छ प्लिज लाइक एन्ड सब्स्क्राइब गरिदिइहाल्नु है। त्यसको लागि चाहिँ हामीले हैन सबभन्दा सुरु तपाईँले के गर्नुपर्ने हुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु पर्यो हैन, लाइक गर्नु पर्यो अनि भिडियोलाई फुल वाच गर्नु पर्यो। तपाईँले भिडियो फुल हेर्नु हुँदैन। अनि भिडियो नहेरेपछि जानुहुन्छ है, जानुहुन्छ अनि गइसकेपछि भन्नुहुन्छ ए तपाईँहरूले कस्तो हाउडी फेक भनेर भरे मेसेजमा कमेन्टमा हानिराख्नुहुन्छ क्या। त्यस्तो होइन साथीभाइहरू, म सबै रियल कुरा भन्छु हैन। त्यही भएर चाहिँ सबभन्दा सुरुमा चाहिँ मेरो फोनको स्क्रिनमा आउनुहोस् हैन, म फोनको स्क्रिनबाट हेराउँछु है तपाईँहरूलाई। सुरुमा चाहिँ हामी विन्जो गोल्ड एप्लिकेसनमा गएको छौँ हैन। अनि यहाँ अलिक ब्याक गरौँ न है। यहाँ विन्जो गोल्ड एप्लिकेसनमा हेर्नु सक्नुहुन्छ क्या। यहाँ छेउमा कर्नरको साइडमा एउटा तपाईँले यहाँ यस्तो नम्बर देख्न सक्नुहुँदैछ। यहाँ नम्बर होइन, यो नम्बर चाहिँ मैले हेरेर सुरुमा अचम्म लागेर नेपालमै खोल्नु सकिन्छ र नेपालकै नम्बर आएछ त। पहिला सुरुमा त खोल्दाखेरि इन्डियन नम्बर थियो, तर इन्डियन नम्बर पनि मैले खोलेर गरिसकेको थिएँ होइन। तर चाहिँ अब यहाँ क्लिक गर्छौँ हामी अनि यहाँ सर्च लिस्टमा हेर्नु सक्नुहुन्छ यत्रो नम्बर छ क्या। तपाईँ जुनै देशमा बसेर पनि यो चलाउन सक्नुहुन्छ क्या। अनि त्यसलाई हामी सबभन्दा सुरुमा चाहिँ हामीले नेपाल सिलेक्ट गर्छौँ। मैले नेपाल सेलेक्ट गरिसकेको छु। अनि हामीले दुईवटा डट दिएको हुन्छ, यसमा राइट राइट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ नम्बर राख्नुपर्ने हुन्छ। म आफ्नो फोन नम्बर हाल्दैछु ए, मैले आफ्नो फोन नम्बर हालेपछि सेन्ड ओटिपी गर्नुपर्ने हुन्छ है। हाम्रो विन्जो गोल्ड एप्लिकेसन होइन अहिले चलिसकेको छ है। त्यसलाई म यहाँ फोन नम्बर हालिहेर्नु पऱ्यो। सबमिट गरिसकेको छु। ओटिपी आइसकेको छ होइन। अब मैले ओटिपी लगेर होइन, अब मैले ओटिपी लगेर त्यहाँ हाल्नुपर्ने हुन्छ है। म यो ओटिपी हालिदिइहाल्छु। हाम्रो विन्जो गोल्ड एप्लिकेसन खुलिसकेको छ है साथीभाइहरू होइन। अनि विन्जो गोल्ड एप्लिकेसन खुलिसक्दा नि अब हामीले यसलाई गरेर युज गर्नुपर्ने हुन्छ है। तपाईँहरूले हेराउँछु त्यहाँ के छ भनेर। त्यही हो होइन। अनि सजिलोसँग तपाईँहरूले चाहिँ त्यो डायमन्डहरू लिनु सक्नुहुन्छ होइन। अनि सजिलै छ, धेरै अप्ठ्यारो पनि छैन होइन। अनि युज गरी हेर्नु होइन, युज गर्नु सजिलै छ है, युज गर्न सजिलै छ होइन। अनि त्यसमा मेरो यो आइडी यो फोनमा पनि लोगिङ छ अनि यो फोनमा पनि लोगिङ छ क्या होइन। यो फोनको पनि भिडियो छ मसँग है। तपाईँहरू सजिलोसँग त्यो गेमलाई डाउन गर्नु सक्नुहुन्छ क्या। यसमा चाहिँ केही छैन होइन, विन्जो गोल्ड एप्लिकेसन खोल्नु होइन। अनि त्यहाँ विन्जो गोल्डको जानु, त्यहाँ धेरै गेमहरू पनि छ है, गेमहरू हेर्नु सक्नुहुन्छ। धेरै गेमहरू छ क्या त्यसमा। हामीले चाहिँ विन्जो गोल्ड एप्लिकेसन कसरी खोल्ने र कसरी युज गर्ने भन्ने कुरामा चाहिँ हामी आएको छौँ होइन। अनि सबैभन्दा सुरुमा चाहिँ हामीले यहाँ वालेट देख्न सक्नुहुन्छ होइन। यहाँ वालेट छ छेउमा। यहाँ वालेटमा यससँग मैले पैसा पनि छैन क्या, भर्खर त डाउन गरेको होइन। मलाई यो बोनस दिएको 1.24 रुपिस अगाडि नै बोनस दिएको थियो मलाई। 10 जति बोनस दिएको थियो, त्यो मैले गेम खेलेर खर्च गरेँ होइन। अनि यहाँ छ यहाँ चाहिँ तपाईँले सेयर गरेर आफ्नो फ्रेन्डलाई रिफर गरेर होइन, तपाईँले यहाँ त्यसले डाउनलोड गरेमा तपाईँले यहाँ 50% या 100% सेयर तपाईँलाई मिल्नु सक्छ होइन। अनि यहाँ गेमहरू छ होइन, यहाँ धेरै गेम छ, बिजिएमआई छ है, यहाँ फ्री फायरहरू पनि छ होइन। टन्नै गेमहरू छ क्या यता यसमा। अनि तपाईँहरू जुनै पनि गेम खेलेर होइन फ्रीमा डायमन्ड टप गर्न सक्नुहुन्छ। पैसा लाएर कलेक्ट गर्नुपर्ने हुन्छ। अनि यता साइडमा चाहिँ विन्जो सप भन्ने छ। अनि विन्जो सपमा गएर तपाईँले यसमा क्लिक गरेर है, क्लिक गरेर अनि यहाँबाट बाई गरेर यहाँ उयो आउँछ, त्यसमा गएर तपाईँहरूले चाहिँ डायमन्ड फ्रीमा टप गर्न सक्नुहुन्छ है। फ्रीमा डायमन्ड टप गर्नु चाहिँ यस्तै हो, तर हामीले चाहिएको भनेको यही मात्रै हो होइन, फ्रीमै डायमन्ड टप गर्ने। अनि टन्नै छ यहाँ गेमहरू है, यो गेमहरू तपाईँले खेल्नु सक्नुहुन्छ है। अनि गेम खेल्नुहोस्, इन्जोय गर्नुहोस् है साथीभाइहरू। 120मा तपाईँले 200 डायमन्ड पाउनुहुन्छ होइन। त्यस्तै हो, सजिलो छ, यहाँ धेरै अप्ठ्यारो पनि छैन है।